अब CSS मार्जिन्स को बारेमा हेरौँ। यदि तपाईले यसको डेफिनेसन हेर्नुहुन्छ भने चाहिँ मार्जिन्स आर युज्ड टु क्रिएट स्पेस अराउन्ड द एलिमेन्ट्स आउटसाइड अफ एन डिफाइन्ड बोर्डर भनेको छ। हामीले बोर्डरको बारेमा हेरिसकेको छौँ हैन। अब बोर्डर भन्दा बाहिरको स्पेसलाई चाहिँ हामी मार्जिन्स भनेर भन्छौँ। जस्तो तपाईले एउटा पिक्चरमा हेर्नुभयो भने जुन यो रेड बोर्डर रहेको छ यो भन्दा बाहिरको स्पेसलाई चाहिँ हामी मार्जिन भन्छौँ। र मार्जिन हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि टपमा हामीले छुट्टै मार्जिन डिफाइन गर्न सक्छौँ। जस्तो यहाँ मार्जिन 25 mm भनेर टपमा डिफाइन गरिरहेको छ। त्यसपछि राइटमा हामीले डिफ्रेन्ट खालको भन्न खोजेको राइटमा हामीले छुट्टै मार्जिनको भ्यालु डिफाइन गर्न सक्छौँ। त्यसै गरी हामीले बटनमा पनि छुट्टै मार्जिनको भ्यालु डिफाइन गर्न सक्छौँ हैन। त्यसै गरेर हामीले लेफ्टमा पनि हामीले छुट्टै मार्जिनको भ्यालु डिफाइन गर्न सक्छौँ। यो जुन बोर्डरभन्दा बाहिरको स्पेस यो सबै के हो त भन्दा यो मार्जिन रहेको छ हैन। अब यो मार्जिनभित्र हामीले स्पेसली हामीले टप राइट बटन यो लेफ्ट राइट टप बटन सबैतिरको भ्यालु हामी फरक फरक राखेर पनि हेर्छौँ र हामी सर्ट एन्ड प्रपर्टिज पनि युज गरेर हेर्छौँ। एकैचोटि राखेर पनि हेर्छौँ। र यो भिडियोमा चाहिँ हामी स्पेसली मार्जिनको टपमा हामीले भ्यालु चेन्ज गरेर हेर्छौँ हैन। त्यसै गरी हामीले मार्जिनको बटनमा हामीले भ्यालु चेन्ज गरेर हेर्छौँ। मार्जिन राइट प्रपर्टिज हेर्छौँ, मार्जिन लेफ्ट प्रपर्टिज हेर्छौँ। त्यसै गरी मार्जिन मात्रै राखेर हैन सर्ट एन्ड प्रपर्टी हामीले जसरी बोर्डर कलरमा पनि सर्ट एन्ड प्रपर्टी युज गरेको छौँ हैन। त्यसै गरी हामीले चाहिँ बोर्डर कलर CSS बोर्डरको कुरा भयो, CSS तपाईको चाहिँ ब्याकग्राउन्डको कुरा भयो हैन। यिनीहरुमा CSS बोर्डर, CSS कलर, CSS ब्याकग्राउन्ड, CSS स्टाइल सबैमा हामीले के गरिरहेको छौँ सर्ट एन्ड प्रपर्टिज प्रयोग गर्दै आइरहेका छौँ। र यो मार्जिनमा पनि हामी सर्ट एन्ड प्रपर्टिज चाहिँ प्रयोग गर्छौँ। र त्यसपछि अटो भ्यालु जब हामीलाई कुनै पनि डिभलाई सेन्टरमा ल्याउनु छ भने हामीले अटो भ्यालुको कसरी प्रयोग गर्न सक्छौँ त्यो पनि हेर्छौँ। र इनहेरिट भ्यालुलाई अलरेडी डिफाइन गरेर राखिरहेको भ्यालु छ भने हामी दोस्रो पटक नलेखिकन त्यही भ्यालुलाई कसरी युज गर्ने भन्न पनि हेर्छौँ। अनि त्यसपछि हामीले मार्जिन कोल्याप्सको बारेमा हेर्छौँ। मार्जिन कोल्याप्स भनेको के हो? जब यो चाहिँ हाम्रो कुनै पनि एउटा मैले HTML एलिमेन्ट डिफाइन गरेँ, त्यसको कुनै बटनको मैले चाहिँ के गरेँ भन्दा स्पेस डिफाइन गरेँ अथवा भनौँ बटन मार्जिन डिफाइन गरेँ। त्यसै गरी अब मैले चाहिँ टप मार्जिन डिफाइन गरेँ अथवा भनौँ मार्जिन टप र मार्जिन बटन र मार्जिन टप मैले दुईवटा फरक फरक एलिमेन्टको डिफाइन गरेँ भने त्यो बेला कस्तो अवस्थामा कोल्याप्स हुनसक्छ त्यसको बारेमा पनि हामी हेर्छौँ। सबभन्दा पहिला अब हामी VS कोडमा जान्छौँ। त्यसपछि यो सबैको इक्जाम्पलहरू हामी हेर्छौँ है त। म चाहिँ VS कोडमा आइसकेको छु। सबभन्दा पहिला म एउटा नयाँ फाइल बनाउँछु यहाँनिर र फाइलको नाम चाहिँ म दिन्छु CSS margin.html भनेर। हामी इन्टरनल CSSबाट इक्जाम्पल हेरौँ हैन। मैले कोड स्नापेट्सबाट मैले डिफल्ट कोड लिइसकेको छु। सबभन्दा पहिला म हेड ट्यागभित्र म स्टाइल HTML को एलिमेन्टलाई प्रयोग गर्छु, STYLE स्टाइल। त्यसपछि सबभन्दा फर्स्ट स्टेपमा हामी मार्जिनको बारेमा हेर्छौँ। हेर्न चाहिँ त्योभन्दा अगाडि म नर्मल यहाँनिर एउटा डिप बनाउँछु है। डिप भनेको हामीलाई ब्लक लेभल एलिमेन्ट हो भन्न थाहा छ, जहाँभित्र हामीले डिफ्रेन्ट HTML अरू एलिमेन्टहरूलाई डिफाइन गर्न सक्छौँ। यसले चाहिँ एज स्पेस हामी चाहिँ के गर्न सक्छौँ लिन सक्छौँ हैन। अनि अर्को भनेको इनलाइन एलिमेन्ट भनेर भन्छ हैन। इनलाइन एलिमेन्ट भनेको चाहिँ तपाईँको स्पेसिफिक एउटा लाइनमा मात्र लेख्ने एलिमेन्ट हुन्थ्यो भने यो भनेको चाहिँ हामी जति पनि स्पेस लिन सक्छौँ भन्न मैले अलरेडी भनिसकेको थिएँ डिपको बारेमा। अब यो डिपभित्र म एउटा कुनै प्याराग्राफ ट्याग लेख्छु र म सिम्पल मेसेज दिन्छु दिस इज, अथवा मेसेज भन्दा नि म एउटा लोरेम टेक्स्ट राख्छु। REM लोरेम भनेर तपाईँले टाइप गरेर इन्टर गर्नुभयो भने डिफल्ट यसले चाहिँ यो टेक्स्टहरू प्रोभाइड गर्छ। हामीलाई टेक्स्ट गर्ने बेला चाहिरहेको अवस्थामा यसरी हामी लेख्न सक्छौँ हैन। यति लेख्छु र म सिम्पल के गर्छु भने यसलाई रन गराउँछु। गो लाइभमा प्रेस गरेन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा डिफल्ट एउटा लोरेम टेक्स्ट यसरी आउटपुटमा आइसकेको छ। म फेरि VS कोडमा आएँ, फेरि पनि VS कोडमा आएँ र मैले लोरेम टेक्स्टलाई म अझै यसरी डिफाइन गर्न सक्छु आफ्नो इच्छा अनुसार। त्यसभन्दा पछाडि म के गर्छु भन्दाखेरि यो डिपमा म केही स्टाइलहरू दिन चाहन्छु, CSS को केही प्रपर्टिजहरू प्रयोग गर्न चाहन्छु। सबभन्दा पहिला मैले डिप टाइप गरेँ र त्यसभन्दा पछाडि म एउटा बोर्डर दिन चाहन्छु। बोर्डरमा चाहिँ 1 पिक्सल सोलिड रेड भनेर मैले बोर्डरको सर्ट एन्ड प्रपर्टिज मैले युज गरेँ र म फेरि पनि ब्राउजरमा जान्छु। त्यसपछि हाम्रो एउटा बोर्डर यहाँनिर डिफाइन भइसकेको छ हैन। एउटा 5 पिक्सलको चाहिँ एउटा के भइरहेको छ बोर्डर डिफाइन भइरहेको छ। अब यो बोर्डरभित्र गइसकेपछि सबभन्दा पहिलो स्टेप्समा अब हामी मार्जिनको बारेमा हेरौँ। यो जुन टपमा स्पेस देखिरहनु भएको छ यसलाई मार्जिन टप भनेर भन्छ हैन। अब मार्जिन टपको भ्यालु मलाई चेन्ज गर्नु पर्यो। सपोज गर्नुहोस् मलाई यो डिप जुन राखिरहेको छु यसलाई मलाई टपमा केही स्पेस चाहियो भने म कसरी गर्न सक्छु भन्दा मार्जिन त्यसपछि ड्यास गरेर मैले टप लेख्छु र सपोज मलाई 10 पिक्सलको मलाई स्पेस चाहियो भने अब तपाईँले देख्न सक्नुहुन्छ माथि यहाँ देखिरहेको छैन, अझै मैले स्पेस थप्न सक्छु। जस्तै 10 को ठाउँमा मैले 30 पिक्सल गरेँ मैले हैन। 30 पिक्सल गर्ने बित्तिकै यो माथि टपको स्पेस के भयो, स्पेस चाहिँ टपमा 30 पिक्सल स्पेस चाहिँ मैले पाइसकेको छु। त्यसै गरी मलाई राइटमा स्पेस चाहियो भने म के गर्न सक्छु मार्जिन त्यसपछि राइट गर्न सक्छु र मलाई सपोज गर्नुहोस् 20 पिक्सलको मलाई राइटबाट स्पेस चाहियो भने अब हेर्न सक्नुहुन्छ राइटबाट पनि हल्का लेफ्टमा सरिसकेको छ।
अब मलाई त्यसै गरी बटनको कुरा आउँछ। मार्जिन बटनमा मलाई कति पिक्सल चाहियो, सपोज गर्नुहोस् मलाई 40 पिक्सल चाहियो अरे सपोज भने मैले यसरी हेरेँ भने यहाँ बटनमा स्पेस त देखिँदैन तर स्पेस यसले लिइसकेको हुन्छ। त्यसै गरी मलाई लेफ्टमा पनि स्पेस चाहियो भने म मार्जिन के गर्न सक्छु, लेफ्ट गर्न सक्छु र मार्जिन लेफ्ट गरेर म सपोज गर्नु 25 पिक्सल मलाई लेफ्टबाट चाहियो भने अब देख्न सक्नुहुन्छ लेफ्टबाट पनि 25 पिक्सल मैले लिइसकेको छु। यसरी हामीले मार्जिनको डिफ्रेन्ट प्रपर्टिज प्रयोग गर्न सक्यौँ। अब सपोज गर्नुहोस् एकैचोटि मैले प्रयोग गर्नु पऱ्यो भने कसरी प्रयोग गर्ने, त्यसरी मैले मार्जिन टप राइट बटन लेफ्ट नलेखिकन सिधै मैले सर्ट एन्ड प्रपर्टी युज गर्न सक्छु। मार्जिन लेख्छु, त्यसपछि म कोलन दिएर चाहिँ सबभन्दा फर्स्ट स्टेपमा मैले 30 पिक्सल दिन्छु सुरुमा, एट फर्स्टमा 30 पिक्सल दिन्छु होइन। सपोज गर्नुहोस् यति पार्टलाई म कमेन्टमा राखिदिन्छु है त पहिला, त्यसपछि म 30 पिक्सल दिन्छु। त्यस पछाडि गएर म सुरुको भ्यालु भनेको टपको भ्यालु हो, त्यसपछि राइटको भ्यालु हो, त्यसपछि बटनको भ्यालु जस्तो 40 पिक्सल थियो बटनमा हाम्रो, त्यसपछि लेफ्टको भ्यालु हो त्यो भनेको 25 पिक्सल है। र यति गऱ्यो भने यहाँ आउटपुटमा यता म ब्राउजरमा आयो भने एज इट इज रहन्छ, किनभने केही पनि हामीले चेन्ज गरेको छैन, जस्ट सर्ट एन्ड प्रपर्टिज मात्रै युज गरेको हो। अब सर्ट एन्ड प्रपर्टिजभित्र पनि कसरी युज हुनसक्छ भने अझ म यसलाई पनि फेरि कमेन्टमै राखिदिन्छु। सर्ट एन्ड प्रपर्टिजभित्र पनि जस्तो मार्जिन गरेर मैले 4वटै भ्यालु नदिएको हुनसक्छु। जस्तो मैले एउटा 30 पिक्सल दिएँ होइन, 30 पिक्सल दिएँ, 30 पिक्सल मात्रै दिनुको मतलब के हो भने यसले सबैतिर चारैतिर भनेको टपमा त्यसपछि राइटमा होइन, यो माथिको टपमा राइटमा लेफ्टमा र बटनमा र लेफ्टमा सबैतिर 30 पिक्सलको ग्याप राख भनेर भनेको। यसको मिनिङ 30 पिक्सल मात्र राखेँ भने त्यसपछि 30 पिक्सल र 20 पिक्सल दिएँ मैले, भ्यालु त जति पनि दिन सक्छु होइन। यसरी राखेँ भने चाहिँ यसको मिनिङ के हो भने 30 पिक्सल भनेको चाहिँ यो टपको भ्यालु र यो बटनको भ्यालु चाहिँ 30 पिक्सल राख, र त्यसपछि यो 20 पिक्सल भनेको चाहिँ यो राइटको भ्यालु र यो लेफ्टको भ्यालु चाहिँ 20 पिक्सल राख भनेर डिफाइन गरेको हुन्छ। अब त्यसै गरी मैले फेरि यहाँ 40 पिक्सल पनि एड गरेँ भने के हुन्छ, अब यो सुरुको 30 पिक्सलले टपको भ्यालु डिफाइन गरिरहेको हुन्छ, त्यसपछि 20 पिक्सलले यो राइटको भ्यालु डिफाइन गरिरहेको हुन्छ, त्यसपछि यो 40 पिक्सलले बटनको भ्यालु डिफाइन गरिरहेको हुन्छ, र लेफ्टको भ्यालु चाहिँ अब के हुन्छ भन्दा डिफल्ट राइटमा जुन भ्यालु छ त्यही भ्यालु गएर बस्छ है। त्यसरी तपाईँले बुझ्नु पऱ्यो। अब मैले सपोज गर्नुहोस् यो 3टा भ्यालु यसरी राखेँ। अब त्यसै गरी सपोज मैले 2टा मात्र भ्यालु राखेँ, सपोज मार्जिन लेखेँ र 30 पिक्सल, मैले यसलाई यो पार्टलाई पनि मैले कमेन्टमा राख्न सक्छु होइन। प्रत्येकचोटि बुझ्नु होला तपाईँ, 30 पिक्सल र 20 पिक्सल मात्र राखेँ भने अब के हुन्छ त, मैले फर्स्टमा सबैको भ्यालु राखेर हेरेँ, त्यसपछि मैले के गरेँ 3टाको भ्यालु राखेर हेरेँ, त्यसपछि अब म 2टाको भ्यालु राखेर हेर्छु होइन। 2टाको भ्यालु राखेँ भने टपमा 30 पिक्सल भयो, त्यसपछि अब के भयो टपमा 30 पिक्सल बटनमा पनि 30 पिक्सल हुन्छ। अब सेकेन्डको जुन यो 20 पिक्सल छ यो राइटको भ्यालु हो नि त, त्यही भएर राइटको भ्यालु 20 पिक्सल भएपछि लेफ्टको भ्यालु पनि 20 पिक्सल यसले स्पेस दिएर बसेको हुन्छ है। यसरी तपाईँले चाहिँ डिफ्रेन्ट मार्जिनको सर्ट एन्ड प्रपर्टिजलाई हेर्न सक्नुहुन्छ। र हामीले टपको र बटनको कहिलेकाहीँ एउटै भ्यालु चाहियो भने त किन हामीले टपमा छुट्टै फेरि बटनमा छुट्टै भनेर लेख्नु परेन नि होइन, टपमा 30 पिक्सल फेरि बटनमा पनि 30 पिक्सल भनेर लेख्नु परेन नि। जस्ट तपाईँले मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। यसरी हामी के गर्न सक्छौँ, मार्जिनको सर्ट एन्ड प्रपर्टिज युज गर्न सक्छौँ र मार्जिन टप राइट बटन लेफ्ट यो सबै प्रयोग गर्न सक्नुहुन्छ। यसभन्दा पछाडि हामीले अर्को प्रपर्टिज एउटा युज गरौँ, जस्तै मैले यसको एउटा विड्थ भन्ने प्रपर्टिज पनि युज गर्छु है। विड्थ गरेर मैले सपोज गर्नुहोस् 250 पिक्सल राखेँ मैले। यो विड्थ भन्ने प्रपर्टिज हामी मार्जिनको विड्थ छुट्टै यो च्याप्टरमा पनि हेर्छौँ। विड्थ भनेको के यसले कन्टेन्ट गरेको हुन्छ भनेर हेर्छौँ। जस्तो नर्मल्ली भन्नुपर्दा विड्थभित्र चाहिँ तपाईँको प्याडिङको लेफ्ट राइट प्रयोग भइरहेको हुन्छ, विड्थ आफैको प्रयोग भइरहेको हुन्छ, बोर्डरको लेफ्ट राइटको भ्यालु प्रयोग भइरहेको हुन्छ, मार्जिनको लेफ्ट राइटको भ्यालु प्रयोग भइरहेको हुन्छ। यसको बारेमा तपाईँले त्यति धेरै नबुझ्नुहोस्, अहिले मैले जस्ट विड्थ 250 भनेर दिएँ भने यसरी यो भ्यालु आएर बसिरहेको छ मेरो स्टार्टिङ पोजिसनमा। र यदि मैले मार्जिनको भ्यालु चाहिँ सपोज गर्नुहोस् अटो भनेर दिएँ भने, अटो भनेर दिएँ भने तपाईँले देख्न सक्नुहुन्छ यो एक्ज्याक्टली चाहिँ यो होरिजेन्टल्ली यो सेन्टरमा गएर बस्छ है, भर्टिकल्ली सेन्टरमा होइन है। लेफ्टबाट जति मार्जिन छ राइटबाट पनि 50-50 गर्छ। टोटल मार्जिन जति छ त्यसलाई क्यालकुलेट गरेर 50-50मा डिभाइड गरेर के गर्छ, यो एक्ज्याक्ट सेन्टर पोजिसनमा जान्छ, होरिजेन्टल्ली सेन्टर हुन्छ है। भर्टिकल्ली होरिजेन्टल्ली होइन कि जस्ट होरिजेन्टल्ली डिभलाई सेन्टरमा लानु पऱ्यो भने तपाईँले मार्जिनलाई अटो गर्न सक्नुहुन्छ। यो थियो तपाईँको के हो त भन्दा मार्जिनको अटो प्रपर्टी। अब त्यसभन्दा पछाडि अर्को एउटा कुरा हेर्छौँ हामी। अब मार्जिनलाई कोल्याप्स हुने एउटा कन्डिसन आउँछ, त्यो मार्जिन कोल्याप्स कसरी हुन्छ त्यसको बारेमा हेर्छौँ। सबभन्दा पहिलो स्टेपसम्म के गर्छु भन्दाखेरि सपोज गर्नुहोस् यो डिप भन्ने यो पुरै पार्टलाई नै अहिलेको लागि मैले सपोज गर्नुहोस् कमेन्टमा राख्थेँ, कन्ट्रोल केसी गरेँ होइन। र त्यसभन्दा पछाडि स्टाइलको यहाँ तल म गएर के लेख्छु भन्दाखेरिमा यो तलको कमेन्ट अनकमेन्ट भयो, त्यस कारणले फेरि म कमेन्टमा राखिदिन्छु यसलाई पनि, यो चाहिएन। ओके ठिक छ।
अब के गर्छु भने एउटा h1 ट्याग लेख्छु र h1 ट्याग लेखिसके पछाडि सपोज गर्नुहोस् यहाँनिर म यसको मार्जिन भन्ने प्रपर्टी युज गर्छु र मार्जिनको सिधै मैले मार्जिन बटन भनेर डिफाइन पनि गर्न सक्छु। मैले मार्जिन बटन डिफाइन गर्न सक्छु अरू केही पनि डिफाइन नगरिकन, अथवा मैले मार्जिन मात्र लेखेर के गर्न सक्छु, मार्जिन लेख्छु त्यसपछि कोलन लेख्छु र फर्स्टमा मैले मार्जिनको टप 0 राखिरहेको छु, राइट 0 राखिरहेको छु, बटनमा चाहिँ मैले 50 पिक्सल राखिरहेको छु र लेफ्टमा मैले 0 पिक्सल राखिरहेको छु हैन, 0 पिक्सल 0 पिक्सल 0 पिक्सल राखिरहेको छु यसरी हैन। यति राखिसके पछाडि मैले अब अर्को भ्यालु के बनाएँ, h2 भन्ने मैले HTML एलिमेन्ट भित्र फेरि मार्जिन बनाएँ र यो मार्जिन भित्र मैले सपोज टपमा चाहिँ मैले 40 पिक्सल डिफाइन गरिरहेको छु, त्यसपछि बाँकी सबै मैले 0 पिक्सल 0 पिक्सल त्यसपछि 0 पिक्सल डिफाइन गरेँ हो। अब म के गर्छु, डिपको पार्टलाई मैले यतिकै छोडिदिन्छु र h1 भित्र म केही कुरा लेख्छु। सपोज गर्नुहोस् अर्को एउटा डिप बनाएँ मैले र यो डिपभित्र मैले चाहिँ h1 लाई प्रयोग गर्छु एउटा, र h1 भनेको दिस इज हेडिङ 1 लेखेँ मैले र त्यसभन्दा पछाडि म के गर्छु अर्को h2 बनाउँछु र दिस इज हेडिङ 2 भनेर मैले लेख्छु र यदि म ब्राउजरमा जान्छु भने दिस इज हेडिङ 1 दिस इज हेडिङ 2। जस्तो मेरो यो डिपको चाहिँ एउटा सिम्पल यो डिप भन्ने ट्यागको चाहिँ म सिम्पल एउटा बोर्डर मात्र डिफाइन गरिदिन्छु है। त्यहाँ डिप भनेको चाहिँ सपोज गर्नुहोस् बोर्डर 1 पिक्सल सोलिड रेड भनेर मैले राखेँ र यति गरिसकेपछि माथिको पार्टलाई जुन माथि यो डिप भन्ने यो पार्ट छ यो पार्टलाई म अहिलेको लागि राख्दिनँ, केही पनि सिम्पल मैले हटाइदिन्छु र यसरी हेऱ्यो भने दिस इज हेडिङ 1 र दिस इज हेडिङ 2 भनेर आएको छ। अब यहाँ बोर्डर कोल्याप्सको कन्सेप्ट के हो भने दिस इज हेडिङ 1 भनेर मैले यसको लागि मार्जिन जुन बटन मार्जिन मैले कति राखेको थिएँ, मार्जिन बटन भनेको मैले 50 पिक्सल राखेको थिएँ र त्यसपछि दिस इज हेडिङ 2 भनेर यसको मार्जिनको टप मैले कति राखेको थिएँ 40 पिक्सल राखेको थिएँ। भनिसकेपछि यो दिस इज हेडिङ 1 को बटन मार्जिन भनेपछि यसले 50 पिक्सल स्पेस चाहिँ बटनमा लिनुपर्ने हो हैन। त्यसपछि यो दिस इज हेडिङ 2 को चाहिँ यो जुन टप मार्जिनको स्पेस कति छ 40 पिक्सल भनेपछि 50 र 40 जोड्दाखेरि 90 पिक्सल हुनुपर्ने हो, तर त्यस्तो यहाँ भएको हुँदैन। भएको के हुन्छ भन्दा दिस इज हेडिङ 1 को चाहिँ मार्जिन बटन 50 पिक्सल हो र त्यो म्याक्सिमम 50 पिक्सल भइसकेपछि यो मार्जिन टपको भ्यालु के हुन्छ, डिफल्ट रूपमा यसले चाहिँ एक्स्ट्रा 40 पिक्सल लिँदैन है। यसले के गर्छ टोटल 50 पिक्सल मात्रै दुईटा बिचमा ग्याप हुन्छ, यिनीहरू बिचमा जुन यो दिस इज हेडिङ 1 र हेडिङ 2 को बिचमा ग्याप भनेको चाहिँ यसलाई 50 पिक्सल मात्रै हुन्छ। यसैलाई भन्छौँ हामी मार्जिन कोल्याप्स। तपाईँले बुझ्नुभयो भन्ने लाग्छ। जस्तो फेरि इक्जाम्पल तपाईँलाई देख्ने हो भने h1 मा मैले बटन मार्जिनमा कति लिइरहेको छु हेर्नुहोस् त, मार्जिन बटनमा कति लिइरहेको छु 15 पिक्सल। 50 पिक्सल भन्ने बित्तिकै यो दिस इज हेडिङ 1 ले यो पुरा तल कति 50 पिक्सल स्पेस लिएर बसिरहेछ, यसमा केही डाउट छैन। तर जब मैले यो मार्जिन टपको भ्यालु हो नि त 40 पिक्सल भनेको त, मार्जिन टपको भ्यालु 40 पिक्सल भनिसके पछाडि त यसले के हुन्छ टपमा गएर हेर्ने हो भने त यसको भ्यालु कति हुनुपर्ने 40 र 50 गर्दा 90 हुनुपर्ने हो, 90 भएको हुँदैन। जम्मा म्याक्सिमम भ्यालु कति छ 50 छ र 50 भ्यालु नै दुईटा बिचको ग्याप भएर बस्छ, यसलाई नै भन्छ मार्जिन कोल्याप्स। अब तपाईँहरूलाई मार्जिनको बारेमा मैले के कुरा गरेँ त भन्दाखेरि मार्जिनको डिफ्रेन्ट प्रपर्टिजहरू, त्यसपछि सर्ट एन्ड प्रपर्टिजहरू, त्यसपछि मार्जिनको अटो भ्यालु अटो प्रपर्टिजहरू जुन डिपलाई सेन्टरमा लाने कुराहरू होइन, अथवा डिपलाई अथवा HTML एलिमेन्टलाई भनौँ। त्यसभन्दा पछाडि गएर चाहिँ अब हामीले यो जुन मार्जिनको चाहिँ लास्टमा गएर हामीले मार्जिन कोल्याप्सको बारेमा पनि हेरौँ। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला, म त्यसको रिप्लाई दिनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।